नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम बुद्ध कलिङ यहाँहरूले हेर्दै हुनुहुन्छ यहाँको अत्यन्त प्रिय टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन मार्फत हरेक दिन 4 बजे आउने गर्छ कार्यक्रम बुद्ध कलिङ र हाजिर भइसकेको छु म भागवत भट्टराई भनी एमसिआरबाट मिठो साथ छ हाम्रो नारायण भाइको साथ तपाईँको पनि रहेको छ आज पनि म विशेष श्रृङ्खलामा आएको छु मेरो साथमा अतिथि हुनुहुन्छ म पनि आज अन्तर्वार्ताको साथमा आएको छु न्यू होराइजन कलेजमा अध्यापन गराउनुहुन्छ असाध्यै असल मेहनती लगनशील हुनुहुन्छ साँच्ची नै बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ र असाध्यै सृजनशील व्यक्तित्व पनि हुनुहुन्छ नाटक लेख्नुहुन्छ नाटक खेल्नुहुन्छ होराइजन कलेजमा सबैको प्रिय शिक्षकको रूपमा उहाँ हुनुहुन्छ आजको श्रृङ्खला पक्कै पनि असाध्य रमाइलो हुनेछ रोचक हुनेछ किनभने आजको मेरो अतिथि भनौँ न उहाँ कमेडियन पनि हुनुहुन्छ असाध्य हँसाउनुहुन्छ र उहाँको पृष्ठभूमि भन्नुपर्दा उहाँको सुरुवातका दिनहरूमा उहाँले मिडिया सेक्टरबाट आफ्नो यात्रालाई चाहिँ अगाडि बढाउनु भएको छ स्वागत गरौँ आजको मेरो अतिथि गणेश भण्डारीजीलाई स्वागत छ नमस्कार धन्यवाद सर आराम हुनुहुन्छ हजुर ठिक छ सर अत्यन्तै व्यस्त हुनुहुन्थ्यो हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो एकदमै आभारी छु हजुर धन्यवाद सर के छ एकदमै ठिकै छ सर अब गर्मी बढेको छ प्रचुर मात्रामा तराईमा असाध्य गर्मी बढिरहेको छ होइन हजुर सो सबैजनाहरूले ख्याल गर्नुपर्ने हुन्छ यो बेलामा होइन अनि ठ्याक्कै अब हजुरलाई पाउने बित्तिकै कहाँबाट प्रश्न सोध्यो असाध्यै उत्साहित पनि छु यति बेला होइन हजुर धेरै पहिला अन्तर्वार्तामा ल्याउनु पर्ने अलिकति ढिलो भयो र पनि केही भएको छैन एकदमै खुसी पनि छु ठ्याक्कै त्यो स्याङ्जाको छिटो होइन ए पाल्पाको हो पाल्पा रामपुर ए पाल्पा रामपुर है पाल्पाको छिटो होइन रामपुरमा जन्मिएको होइन अब हामीले अहिले चिन्दा त एउटा मोटिभेसनल स्पिकर होइन एउटा गुड ट्रेनर होइन धेरैजनाहरू यहाँको त्यो हुन्छ नि मन्त्रमुग्ध आवाजले धेरैजनाहरूलाई एकदमै लट्ठो बनाउने प्रकारको त्यो यहाँको त्यो शब्दहरू जान्छ होइन त्यस्तै गरी एउटा राम्रो स्कुलमा तपाईँ अध्यापन गराउनुहुन्छ होइन त्यस्तै गरी नाटक लेख्नुहुन्छ नाटकमा खेल्नुहुन्छ विभिन्न टेलिसिरियलमा पनि अभिनय गरिसक्नु भएको छ बाल्यकाल कसरी बित्यो बाल्यकाल स्कुल पढ्दा कस्तो हुनुहुन्थ्यो गणेश भण्डारी धन्यवाद सर विशेष त बाल्यकालमा कस्तो भन्दाखेरि त्यति बेला मेरो चाहिँ बुवा हजुर मुक्तिनाथ भण्डारी बुवा हेडमास्टर हुनुहुन्थ्यो ए हजुर प्राविको हेडमास्टर हुनुहुन्थ्यो हजुर हजुर अनि त्यसपछि उहाँले मलाई बुक पढ्नको लागि प्रेरित गर्नुहुन्थ्यो ए हजुर त्यति बेला उहाँले विशेष गरी चाहिँ किताबहरू ल्याइदिनुहुन्थ्यो अनि म स्कुल पढ्दाखेरि जस्तो युवा मञ्च अनि त्यसपछि आएर यो मुना हजुर हजुर अनि यिनीहरूको म रेगुलर ग्राहक पनि थिएँ र चाहिँ ती पत्रिकाहरू पढ्थेँ अनि त्यो बाबाले ल्याइदिएको बुवाले ल्याइदिएको किताबहरू पनि म हेर्थेँ अनि त्यो किताब पढ्न भनेपछि रुचि राख्थ्यो अनि त्यसपछि म सानैमा अर्को मेरो रुचिको विषयवस्तु भनेको कार्यक्रममा भाग लिनु थियो जस्तो यति बेला अहिले जस्तो वातावरण छ विद्यार्थीहरूलाई हामीले दिने गरिन्छ त्यो त थिएन तर सरहरूले हौसला चाहिँ दिनुहुन्थ्यो गर केटा गर गर्नुपर्छ त्योमा खुबी छ अनि तैँले नगरेर कसले गर्ने भन्नुहुन्थ्यो र त्यो थियो र हामी जस्तो म चाहिँ मैले यो वक्तित्व कला वाद विवाद अनि यो हाजिर जवाब अनि धेरै ठाउँमा गएर फर्स्ट पनि भएको छु अनि त्यसपछि यो म गुन्द्रामा बसेर दोहोरी पनि खेलेँ अनि गीतहरू पनि लेखेँ मैले एसएलसी दिएर बसेपछि मैले 21 जति नाटक लेखेँ एसएलसी दिएपछि एसएलसी दिएर त्यो जुन ग्यापमा अनि त्यसपछि मैले आफूले हजुर एउटा चाँदनी फिल्म हेरेको थिएँ अनि चाँदनी फिल्म हेरिसकेपछि त्यति बेला दाइजो प्रथा सम्बन्धी अलिकति थियो अनि त्यसले मलाई छोयो अनि छोइसकेपछि अनि त्यो दिउँसोको टाइममा बसेर मैले त्यहाँबाट त्यो नाटक लेख्न पनि सुरु गरेँ त्यहाँबाट मेरो नाटक लेख्ने स्क्रिप्ट लेख्नेको मात्रा बढ्यो अनि त्यहाँबाट त्यो नाटकले मलाई के बनाइदियो भन्दाखेरि यो यति राम्रो लेखेँ भनेपछि यसलाई देखाउनुपर्छ भन्ने भयो त्यहाँबाट हामी साथीहरू मिलेर सृजनशील सांस्कृतिक टोली भनेर चाहिँ त्यसको मैले गठन गरेँ त्यसको अध्यक्ष मै थिएँ अनि हाम्रो ज्ञानपुञ्च युवा क्लब भन्ने हाम्रो पुरानो दाजुहरूको क्लब थियो उहाँहरूले धेरै सिकाउनु भयो अनि उहाँको चाहिँ आङ्गिक संस्था भनेर चाहिँ हामीले खोलियो त्यसपछि हामीले त्यति बेला त मैन्टोल बालेर होइन पर्दा यसरी राखेर अनि नाटकहरू देखाउने अनि यस्तो डान्सहरू देखाउने गरियो अनि त्यसपछि बिस्तारै मलाई चाहिँ
कुनै बेला त तैँले यसरी हँसाएर जिन्दगी क्यारे काटेस् भनेर आफूभन्दा अग्रजले आशीर्वाद पनि दिनुभयो दसैँमा। र त्यसपछि जब म बुटवल आएँ, बुटवल आइसकेपछि मैले सबभन्दा सुरु जो जस्तो लाग्छ यो 62 सालतिर हुनुपर्छ, त्यति बेला सञ्चय जाऊ ग्यारिया जाऊ आज भोलि भेट भा जैन गोद्दा जाऊ भण्डारी भा भन्ने खिचडी कार्यक्रम सुरु गरे, असाध्य चर्चित कार्यक्रम होइन होइन। अब त्यो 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 कसरी जुड्यो बुटवल पढ्न आउँदाखेरि, त्यो अलिकति ती कुरा सेयर गर्दिनु। बुटवल पढ्न आउँदाखेरि म चाहिँ यसरी अब बोल्छु, त्यो नाटक त मैले गरिरहन्थे त्यो क्यारिकेचर त त्यो बुढाको स्वरमा होइन। अब जस्तो मैले इन्टर पढेको शहीद क्याम्पस पाल्पा रामपुर नै हो, हजुर हजुर, अनि त्यसपछि ब्याचलर यहाँ पछि इन्टर शहीद क्याम्पस हजुर होइन, ब्याचलर यहाँ अनि त्यसपछि मास्टर काठमाडौँ भयो। अनि त्यो इन्टर सकिसकेपछि तपाईँको कस्तो भन्दाखेरि त्यो जुन यहाँ आइयो, आइसकेपछि अब के गरौँ कसो गरौँ भयो, अनि त्यसपछि त्यति बेला अब रेडियोको ट्रेन पनि थियो, रेडियो सुन्ने सुनाउने एकदमै चलन थियो होइन, हजुर हजुर, असाध्यै हिट कार्यक्रम पनि हो नि त तपाईँको त त्यो खिचडी भनेपछि मान्छे भेट्न पनि आउनु भएको, कि वृद्ध कि बालक होइन, सबैको सबैलाई त्यो कार्यक्रमले तान्थ्यो। त्यसपछि त्यसले धेरै बुढाहरू पनि जस्तो बुढाको क्यारेक्टर गर्नेहरू पनि धेरै निस्किनु भएपछि होइन, पछि तपाईँकै त्यो फलो गरेर तपाईँलाई नै फलो गरेर त नबनाऊ कि जस्तो मानौँ, अब यो राम्रो हुँदो रहेछ है भनेर, अब उहाँहरूको हुनसक्छ, अब सबैको प्रतिभा चाहिँ छ होइन, अब कसैको छैन भन्ने कुरा त नै, कि जस्तो मानौँ यो तरिकाले राम्रो हुँदो रहेछ भनेर चाहिँ मार्केटमा बिकिदो रहेछ भनेर बुझ्नुभयो अनि त्यही अनुसार गर्नुभयो। तर तपाईँ फेरि यता अध्यापनतिर अलिकति व्यस्त हुनुभयो होइन, त्यसले गर्दा पनि यो सेक्टरलाई अलिकति हजुर साइडमा राखेर अगाडि बढ्नुभयो। साइडमा त त्यस्तो त छैन होइन, जस्तो फुर्सद हुँदासम्म त यो सेक्टरमा जान्छु, हजुर हजुर, अनि अब कहिले मैले धेरै रेडियो भने कहिले चाहिँ क्विज पनि चलाएँ, हजुर हजुर, अनि रेडियोमा यस्ता प्रोग्रामहरू के अरे साङ्गीतिक कार्यक्रम पनि चलाएँ, लोकदोरी पनि चलाएँ, त्यहीँ रेडियो लुम्बिनीमै चलाएँ, लोकदोरी कार्यक्रम पनि चलाउनु अनि अन्य कार्यक्रमहरूको जस्तो चलाउने भन्दा सञ्चालन गर्ने त्यो चाहिँ सवालमा के भयो भन्दा टाइमको कमी भयो एउटा कुरो त हो, र अहिले यो कलाकारिता क्षेत्र पनि कस्तो रहेछ भन्नुहुन्छ भने यसलाई पनि टाइम दिनु पऱ्यो होइन, हजुर हजुर, अनि कार्यक्रम त गरेँ मैले, जस्तो मैले म काठमाडौँमा चाहिँ छँदाखेरि एकचोटि ट्रेनिङ पनि लिएँ, विभिन्न रसहरू सिकाइन्थ्यो त्यहाँ, जस्तो कारुणिक रस अनि त्यो करुण रस अनि शृङ्गारिक रस वीर रस यस्ता रसहरू हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो, अनि यसै गरी चाहिँ त्यो एउटा टेलिश्रृङ्खलामा पनि खेल्न सक्नुहुन्छ तपाईँ यसरी चाहिँ आउनुहोस् भनेर भन्नुभएको थियो, त्यसपछि म बुटवल आएँ होइन, हजुर हजुर, अनि त्यति बेला मैले त्यहाँ सिकेको चाहिँ हो, अनि काठमाडौँमै चाहिँ हुँदाखेरि रेडियो अडियोमा मैले जितु नेपालसँग सँगै यो हाम्रो दयानगर छपियामा त्यस्तो गभर्मेन्ट स्कुलमा एउटा कार्यक्रम हुँदाखेरि म सँगै परेँ, त्यहाँबाट उहाँले नै तपाईँ चाहिँ काठमाडौँ आउनुहोस् भन्नुभयो, त्यही अनुसार चाहिँ रेडियो अडियोमा नि गएँ, हजुर, अनि कार्यक्रम सुरु गर्ने भन्ने कुरा पनि लगभग भयो, तर पनि त्यसपछि त्यहाँबाट यतापट्टि आइयो होइन, बुटवल आएँ, हजुर, अनि बुटवल आइसकेपछि पनि राम्रै भएको छ। त्यो अलिकति त्यो सिरियलहरूका कुरा गरौँ होइन, तपाईँले नाटक पनि खेल्नु भा टेलिभिजनमा आउने नाटकहरू खेल्नु भएको छ नि त दुईवटा होइन, हजुर हजुर, त्यो त्यो कसरी दुई चारवटा कसरी जुर्यो त्यो त्यो कसरी पाउनुभयो प्राप्त गर्नुभयो ती कुराहरू अलिकति बताइदिनुहोस् न। त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ हाम्रो जस्ताको तस्तै भन्ने एउटा चलिराखेको थियो, अनि त्यो क्रममा चाहिँ शनिबार सुटिङ हुँदो रहेछ होइन, हजुर, शनिबार चरङ्गीतिर यता त कता कता सुटिङ हुँदो रहेछ, अनि शनिबार मलाई टाइम मिल्यो सबै त्यसो भए जाउन त भनेर चाहिँ अब गरियो सँगै गरियो, हजुर, तर चाहिँ त्यसलाई निरन्तरता दिने हो, अहिले पछि फेरि त्यो कोभिडपछि रोकिएको त्यहाँबाट त्यत्तिकै छ, त्यसलाई चाहिँ निरन्तरता दिने हो। अनि अहिले एउटा प्लस के भएको छ भन्दाखेरि अहिले म त कलाकार हुँ भनेको स्टेज चढिरहँदा अनि ताली खाइरहँदा अनि त्यसपछि सबैको वाहवा भइरहँदा पनि एकतर्फले खुसी थिएँ, अहिले मैले विभिन्न ठाउँमा चाहिँ मोटिभेसन ट्रेनर भएर हिँड्दा पनि म चाहिँ असन्तोष चाहिँ छैन, कसरी छैन भन्नुहुन्छ भने त्यो मोटिभेसन जुन पाटो एकदम टप बनाएको फेरि मेरो चाहिँ अभिनयले नै हो,
कलाकारिता किन भन्दा मैले चाहिँ जति पनि अझ अझ सुनमा सुगन्ध थप्यो हो जस्तो धेरै मोटिभेसन ट्रेनर हुनुहुन्छ हैन उहाँहरुलाई एकदम धन्यवाद अझ स्टुडेन्टहरु इम्प्रेस भए त्यो कुराहरुले हैन उहाँहरुलाई नि धन्यवाद छ बधाई छ आफ्नो शैली हो सबैले आफूले गरेर खानि तर मैले आफूले फरक किन मान्छु भनेर भन्दाखेरि जस्तो कुनै जुन मैले पहिला समस्याको पहिचान तपाईहरुको यो यो समस्या छ हैन तपाईले अब टेलिभिजन हेरिरहनु भएको छ भने पनि तपाईले यो मोटिभेसन यसरी पनि हैछ है मोटिभेसन स्पिकरले यसरी चाहिँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ रहेछ भनेर तपाईले मूल्यांकन गर्न सक्नुहुन्छ मेरो शैली यस्तो हुन्छ जे जे समस्याहरु छन् त्यसलाई मैले लिस्ट आउट गर्छु अनि त्यो समस्याको समाधान गर्ने क्रममा जस्तो आएर विद्यार्थीले राम्रोसँग पढ्न सकेन अभिभावकको राम्रोसँग केयर भएन अथवा टीचरको चाहिँ पढाउने शैली भएन जे हुन्छ नि जस्तो सबै परफेक्ट हुनुहुन्छ तर पनि वे अफ प्रेजेन्टेसन त्यो नहुन सक्छ अब तपाईको ती सबै कुराहरु यो यो समस्याले हो भनेर चाहिँ मैले समस्या पहिचान गर्छु अनि समाधान गर्ने गर्नको लागि सिकाउने क्रममा चाहिँ मैले स्टोरी जोड्छु अनि र स्टोरी भनेको चाहिँ जस्तो मानम प्राय चाहिँ प्र्याक्टिकली मैले स्टोरी गरु गराउँछु है अनि त्यसपछि आएर त्यो स्टोरीलाई चाहिँ मैले त्यो समस्याको समाधानमा जोडेर अनि त्यसरी गर्दाखेरि चाहिँ कार्यक्रम इफेक्टिभ हुन्छ ठ्याक्कै गणेश सर अब हामी अब मोटिभेसनका कुराकानी गर्दाखेरि अलिकति सकारात्मक कुराहरू पनि गर्छौँ होइन सकारात्मक कुराहरू गर्नेले होइन मोटिभेसनका कुराहरू गर्नेले व्यक्तिगत रूपमा कतिको आफू चाहिँ सकारात्मक हुनुपर्छ जस्तो लाग्छ यहाँलाई अब अनि यहाँ कतिको सकारात्मक हुनुहुन्छ एकदम गहन प्रश्न पनि हो कतिपय जस्तो एउटा के भनाइ छ भन्दा अर्तिर उपदेश दिने बेलामा मूर्ख पनि सज्जन हुन्छ भन्छ जति भए अरूलाई सम्झाउन हजुर त्यो चाहिँ सजिलो हुन्छ र आफूले व्यवहारमा गर्न गाह्रो हुन्छ हजुर हजुर र एउटा कुरा के हो त भन्दाखेरि जस्तो म मेरो बुझाइ के हो भन्दाखेरि यदि आफूमै त्यो बानी छैन भने नि आफूमा त्यो बानी छैन र आफूले गरिन्न भने नि त्यो मोटिभेसनको क्रममा तिनीहरूलाई मोटिभेट गर्दै गर्दाखेरि इनर्जी पनि आउन्न भावना पनि आउन्न एक्सप्रेसन पनि आउन्न फिलिङ्स नै आउन नआइसकेपछि त्यो इफेक्टिभ भएन होइन जस्तो अब चाहिँ यस्तो कुलतमा लाग्नुहुन्न अनि यसले यस्तो बनाउँछ भन्ने क्रममा आफै कुलतमा लागेको भए त त्यहाँ फिलिङ्स नै आउन नि त तर जीवन हो जीवनमा त कहिलेकाहीँ हामी नेगेटिभ पनि त हुन्छौँ नि यस्तो छ सर नेगेटिभ भनेको कस्तो नेगेटिभ परिस्थिति हो भनेर सोच्नु पऱ्यो कि हजुर हजुर जस्तै उदाहरणको लागि हामी चाहिँ पारी खोला पारी जाँदैछौँ अनि बर्खाको समय छ खोलो बढ्यो त्यो रेनी सिजनमा जुन बर्सातको समयमा पानी आउँछ खोलो बढ्छ यो त स्वाभाविक प्रक्रिया हो अनि त्यसलाई दुःखको कुरा त किन गर्ने र जस्तो संसारमा एउटा यस्तो नियम छ कि तपाईँको उज्यालो हुनको लागि रात पर्नै पर्छ पर्नै पर्छ नि त रात परे पो उज्यालो हुने हो र कन्क्लुजनमा यसरी आगो बल्नको लागि दियो बल्नको लागि त दियो निम्न पर्छ होइन सकारात्मक कुराहरू सकारात्मक शिक्षा दिनको लागि होइन सकारात्मक कुराहरू प्रभाव गर्नको लागि स्वयं व्यक्ति पनि सकारात्मक चाहिँ हुनुपर्छ एकदमै सकारात्मक हुनुपर्छ र एउटा नेचुरल्ली जस्तो मानौँ यो प्राकृतिक रूपले नै भन्नुपर्दा जस्तो के भयो भन्दा चाहिँ सर होइन जस्तो हामीले जे दियो त्यही पाइने हो है मैले एउटा सानो मैले प्रसङ्ग जोड्छु होइन अब यो हामी साढे तिन घन्टाको समय मलाई छोटो हुन्छ अब यो कति बेर बस्ने हो होइन मैले सानो प्रसङ्ग मतलब 5 मिनटमा सघाउँछु है यो कस्तो भन्दाखेरि एकजना आमाले त्यो भाँडा मोल्नु भएको रहेछ माझिरहनु भएको रहेछ बच्चाले दुःख दिएछ त्यसपछि बाबु एकैछिन बस भनेर आमाले सम्झाउनु भएको छ नाइ अब त बस्दिनँ भनेर बच्चाहरू हुन्छ अन्त बाबु एकैछिन बस्दिनँ मलाई जति खेल गाली गर्नु त बस्दिनँ बच्चाले भन्छ अनि त्यसपछि आएर भनिसकेपछि त्यहाँबाट नाइ मैले तपाईँलाई मामा माया गर्दिनँ भन्छ कि बच्चाले हजुर बाबु त्यस्तो बोल्नुहुन्न नि भन्दाखेरि गर्दिनँ भन्दै उफ्रिँदै जान्छ अनि त्यहाँबाट एउटा चाहिँ त्यहाँ भर्खरै घर बनाएको हुन्छ होइन त्यसपछि त्यहाँ अरू सामानहरू केही त्यो ध्वनि शोषक कुराहरू केही राखिएको हुँदैन अनि त्यसपछि खाली ठाउँमा जा गर्दिनँ भन्दाखेरि न जस्तो अहिले न आवाज आयो नि हजुर गर्दिनँ भन्दाखेरि त्यो बच्चाले सानैमा के महसुस गर्छ भन्दा ए हामीले जे दिए त्यही पाइने रहेछ मैले गर्दिनँ भन्दा त यो भित्ताबाट यो कोठाबाट पनि नआयो भनेपछि त मैले चाहिँ मम्मीलाई माया गर्दिनँ भने त मम्मीले नि माया गर्नु नै यसको मतलब मैले कसैलाई पनि माया गरिनँ आधार गरिनँ भने त मैले आधार पाउने र माया गर्ने त बाटै रहँदो रहन्छ है त त्यस कारण गर्दा फेरि एकचोटि भन्छु त मम्मी मैले तपाईँलाई माया गर्छु छु
छुवायो नि त्यसकारण गर्दा फेरि गएर मम्मी मैले तपाईलाई माया गर्छु भन्न थाले त्यो बच्चाले त्यसकारण गर्दा पख्तलाई भनेर दुईटा औँला देखाउँदै रहँदा तीनटा औँलाले आफूलाई देखाएको हुन्छ हजुर हैन तँलाई त मरिहालस भन्छ नि त यसो धार्नी हात लाउने भन्छ नि त्यो गर्दाखेरि हात यसरी सिधा गरेर पहाई पहाई भन्ने कुरा भयो नि के पहिला त यतै जान्छ त्यसले गर्दाखेरि हामीले जे दियो त्यही पाइन्छ त्यही पाइन्छ हो त्यसकारण गर्दाखेरि हामीलाई कसैले खुट्टा तान्न ब्याक बाइटिङ गर्न कुरा काट्न हैन कसैले चाहिँ अपहेलना गर्न कसैले नराम्ररी गाली गर्छ भने मजाले लिदिने किन भन्दा त्यो गर्दै गर्दा उसले जे दिए त्यही पाउने हो नि अनि उता उसलाई दिनको लागि तयार छ नि क्या अरू मान्छेहरू हामीले दिनै पर्दैन पर्दैन हामी त मजाले खुसी साथ चाहिँ बोल न बाबु गाली गर न बाबु आनन्दले बसिदिए भयो ल ठिक छ सरकार अस्थिर छ क्राइसिस छ अब यहाँ शिक्षित युवा होइन अध्यापन गराउनुहुन्छ त्यो पनि राम्रो संस्थामा आबद्ध हुनुहुन्छ अब बुटवलकै नम्बर वान स्कुलको रूपमा हामी लिन्छौँ होराइजनलाई त्यो संस्थामा आबद्ध हुनुहुन्छ देशमा युवाहरू चाहिँ दिन प्रतिदिन पलायन हुने क्रम जारी नै छ होइन के छ युवाहरूको युवाहरूले भविष्य यो देशमा सुनिश्चित गर्न सक्दैन नभए एउटा शिक्षित व्यक्तिले के भन्नुहुन्छ शिक्षित युवाले अब एउटा कुरा हजुर कस्तो छ भन्दा पढाइ अहिले कस्तो भइदियो भन्नुहुन्छ भने हामीले म हुँदाखेरि हजुरबासँग सँगै बसेर आगो तापेर त्यहाँबाट चाहिँ कथाहरू सुनेर म आनन्द मान्थेँ अहिलेका टिचरहरू हामीले पनि आफै गएर टाइटल लेखेर त्यहाँबाट स्टोरी भन्न थाल्यो भने त्यो विद्यार्थीले टेर्दैनन् हजुर त्यो समय छैन नि समय अनुसार चल्नु पऱ्यो नि अहिले सानो बच्चाले मोबाइल र कम्प्युटर ल्यापटप हेरेर बस्छ भने त प्रविधियुक्त शिक्षण शैली हुनु पऱ्यो नि त त्यसकारण बिना प्रविधि चाहिँ तपाईँको चाहिँ नि शिक्षण प्रभावकारी हुँदै हुँदैन अहिलेको समयमा किन भन्दा कथा सुन्ने जमाना गए राइट अब विद्यार्थीहरूले कथा सुन्दैन अब चाहिँ हेर्छ के रहेछ भनेर भिजुअल भिजुअल हेर्छ अडियो भिडियो चाहिँ टिचिङ लर्निङ सिस्टम हुनु पऱ्यो एउटा कुरा होइन अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरूलाई हामीले चाहिँ जहिले पनि सैद्धान्तिक कुराहरू सिकाउनु शिक्षा प्रणाली नै गलत छ यसको मतलब अब शिक्षा प्रणाली गलत भन्दा पनि जस्तो त्यही त्यो जुन एउटा करिकुलमले दिए करिकुलमले चाहिँ जुन एउटा करिकुलम हुन्छ त्यसको आधारमा सिलेबस हुन्छ सिलेबस आधारमा टेक्स्ट बुक तयार हुन्छ जस्तो त्यही हो नि त एउटा चाहिँ आधार त के अरे इन्टर रिलेसनसिप त अनि त्यसपछि त्यो करिकुलम मैले दिएका कुराहरू केही प्रयोगत्मक कुराहरू पनि त्यहाँ जोडेको हुन्छ त्यसलाई हामीले चाहिँ वे अफ प्रेजेन्टेसन जुन हुन्छ त्यसलाई प्र्याक्टिकल्ली बनाउन सकेनौँ कि भन्ने कुरा मात्रै हो कि जस्तो त्यसैलाई हामीले प्र्याक्टिकल्ली चाहिँ लान सक्नु पऱ्यो अब करिकुलमै यो गलत भनेर चाहिँ चेत्ने भन्दा जस्तो त्यहाँ दिएको कुराहरू चाहिँ जति पनि छ त्यसलाई व्यवहारिक रूपमा चाहिँ टिचिङ लर्निङमा चाहिँ लान त हामीले चाहिँ सकियो नि त र अलिकति त करिकुलम भए रोजगारका अवसरहरू अटोमेटिक आउँथ्यो होइन र अलिकति त करिकुलम पनि सुधार्नु पर्ने भयो होइन त्यो आफ्नो ठाउँमा होइन र चाहिँ अर्को के छ भन्दा यो विदेश जाने कुरा गर्नु भने अहिले 12 कक्षा पढ्ने विद्यार्थीहरूलाई अहिले यस्तो भयो कि 12 कक्षा पढ्ने विद्यार्थीलाई चाहिँ तपाईँको यो जनमत सङ्ग्रह गर्ने हो भने सबै एकदमै स्वदेशलाई लोक सेवा आयोगमा लड्छु भन्ने एकजना पनि निस्किँदैन निस्किँदैन यहाँ सरकारी जागिरै खाए पनि महँगी छ यसले चाहिँ टिक्न सकिन्न भन्ने उहाँहरूको उत्तर आउँछ अब चाहिँ अब यसको सानो कुरा के छ भन्दा 2007 सालमा हामीले प्रजातन्त्र ल्यायौँ है धेरै मैले एकदम सर्टमा भन्छु अनि 2015 सालमा पहिलो जननिर्वाचन भयो बिपी कोइराला प्रधानमन्त्री हुनुभयो त्यसपछि फर्स्ट इलेक्टेड गभर्मेन्ट पहिलो जननिर्वाचित सरकार पनि बन्यो अनि र 2007 सालमा प्रजातन्त्र आएर अहिले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय गणतन्त्रात्मक मुलुक भनेर घोषणा गरियो 65 पछि आज पनि यत्रो वर्ष बित्यो अनि 72 चाहिँ संविधान नयाँ आयो अनि त्यसपछि के भइदियो त भन्दाखेरि यी टोपीहरू धेरै चाहिँ फेरिए होइन तर चाहिँ उही टाउका टोपी राखिरहँदा कुरो के भइदियो त भन्दाखेरि त्यसले परिवर्तन ल्याउन सकेन पक्कै पनि हामी अब नयाँ दलहरूप्रति पनि हुन्छ नि अब धेरै आश राखेका छौँ होइन ती कुराहरू पनि एकदम फेल खाएका छन् एकदमै हामी एकदमै कार्यक्रमको अन्ततिर छौँ धेरै कुराकानी गर्ने रहर थियो गणेशजी है ठ्याक्कै तपाईँ होराइजन कलेजको एकदम फेभरेट टिचर हो स्टुडेन्टहरूको लागि होइन गणेश सर भनेपछि हुरुक्कै हुन्छन् त्यहाँका स्टुडेन्टहरू होइन किनभने तपाईँको त्यो सृजनशील व्यक्तित्वले गर्दा होइन विभिन्न त्यो के भन्छ सबै कुराहरूमा आफू अगाडि भएको हुनाले होइन सहभागिता जनाउने हुनाले होइन विभिन्न कार्यक्रमहरूमा होइन
त्यो भएको हुनाले एकदमै प्रिय सर हो, एकदमै असल शिक्षक होइन, कुस हुनुका गुणहरू के छ, एउटा राम्रो टिचर हुनुको लागि के गर्नुपर्छ, के गुणहरू चाहिँ हुनुपर्छ? असल शिक्षकले दुई चिज पढ्नुपर्छ नि, एउटा किताब पढ्नुपर्छ, राइट, अर्को विद्यार्थी पढ्नुपर्छ। वाह, गजब गजब। अनि किताब पढियो भने विषयवस्तुमा आफू पर्फेक्ट भयो अरे होइन, अनि अर्को चाहिँ विद्यार्थी पढ्नु भनेको तपाईँको उसको घर परिवार, उसको संस्कार, उसको आनी बानी, उसको मनोविज्ञान सबै कुरा पढ्नु। जब दुईवटा पढेर काम गर्न थालियो भने गाह्रो हुँदैन विद्यार्थीको मनो, एकदम एकदम विद्यार्थी पढ्ने किताब पढ्ने साइकोलोजी कसले चाहिँ अलिकति हजुर। अनि र प्यारेन्ट्सले पनि के सोच्नु पऱ्यो भन्दा मैले मेरो सन्ततिलाई कति सम्पत्ति सङ्कलन गरिदिएको छु भन्ने कुरामा चाहिँ चिन्ता होइन, कस्तो संस्कार र कस्तो शिक्षा दिएको छु भन्ने कुरामा चाहिँ चिन्ता मान्नुपर्छ। अहिलेको विद्यार्थी कस्तो हुनुपर्छ तपाईँको विचारमा चाहिँ? कुन स्टुडेन्टलाई ट्यालेन्ट भन्ने, कुन स्टुडेन्टले यसले चाहिँ राम्रो गर्छ है? ट्यालेन्ट त जस्तो मल्टिपल इन्टेलिजेन्सको कन्सेप्ट अनुसार, जुन बहुआयामिक चाहिँ प्रतिभाको अनुसार, त जस्तो हामीले जस्तो एउटा करिकुलम एउटा छ कि, एउटा करिकुलम एउटा चाहिँ डेभलप गरिएछ, अनि त्यसपछि त्यहाँ सबै जङ्गलमा जनावरहरूले राखेर त्यो करिकुलम अनुसार तिनीहरूलाई प्र्याक्टिस गराइएछ, अनि त्यसै त्यहाँ एकै खाले करिकुलम हुँदाखेरि चाहिँ तपाईँको सफल हुन सकेनन्। जस्तो अब त्यहाँ कुनै पौड्ने करिकुलम छ भने त चरो पौड्न सकेन नि त, त्यस कारण गर्दा अब रुखमा चढ्ने करिकुलम छ भने त तपाईँको चाहिँ त्यो माछा चढ्न सकेन होइन। त्यसले गर्दाखेरि हाम्रो के भन्छ भन्दा मल्टिपल इन्टेलिजेन्स कन्सेप्ट अनुसार जति पनि एमआई अन्तर्गत जति पनि बच्चा जन्मिन्छन् एउटा न एउटा सम्भावना लिएर जन्मिन्छन्। त्यस कारण गर्दा हाम्रो त्यो सम्भावना, उनीहरूको सम्भावना हामीले पहिचान गरेर अनि सोही अनुसार उहाँहरूलाई तालिम दिन सकियो भने त तपाईँको चाहिँ राम्रो हुनसक्छ नि त। जस्तो अब यहीँ हेर्नुहोस् न, यहीँ न्यू होराइजनकै कुरा गरौँ, यहीँ न्यू होराइजनबाट हजुर अब विभिन्न के अरे पद प्रतिष्ठा त कमाउनु भएको छ नि होइन, जस्तो कुशल मल्ल राम्रो क्रिकेटर हुनुभयो हजुर होइन, त्यस्तै गरेर तपाईँको चाहिँ अब डाक्टर चाहिँ त्यो विशाल होइन, अब उहाँ तपाईँको डब्लुएचओको उहाँ सल्लाहकारै हुनुभयो, अनि त्यस सुरक्षा पन्त राम्रो चाहिँ उहाँ नायिका हुनुभयो। त्यस कारण गर्दा छन् नि त तपाईँको ती हामीले चाहिँ पहिचान गर्न सकियो र सोही अनुसार उहाँले अब भनौँ न सबै होराइजनका प्रोडक्ट हुन् हजुर होइन, त्यस्तो ती धेरै छन्। अब त होइन अहिले त समय थोरै छ होइन, तर पनि के हो त भन्दाखेरि बच्चाहरूलाई उसको प्रतिभाको पहिचान गरेर तिमीले यो गर्न सक्छौ है, तिमीले यो गर्न सक्छौ है भनेर चाहिँ उक्साउन चाहिँ पर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो रोटेपिङ त हुन्छ नि एउटा हजुर, त्यो बच्चाहरू भनेको रोटेपिङ हो कि, जति हाम्रो चाहिँ तरुलको पात राखिन्छ नि त्यो भनेको तरुलको पात भनेको उहाँहरूलाई उत्प्रेरणा दिइन्छ नि, उति त्यो पिङ मच्चिन्छ भने जस्तै उहाँहरूलाई कहिलेकाहीँ मच्चाउनु पनि पर्छ। हस्, हामी कार्यक्रमको एकदमै अन्त अन्ततिर छौँ, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो एकदमै धेरै धेरै धन्यवाद गणेशजी। धेरै कुराहरू गर्न एकदमै रहर छ, अझै पनि धेरै संवाद गर्न मन छ यहाँसँग। जाँदा जाँदै केही मैले भन्न छुटेका अनि तपाईँले केही भन्न मन लागेका कुराहरू छन्? अब कुराहरू त धेरै हुन्छन् सर होइन, पक्कै पनि। सबभन्दा पहिला बुद्ध टेलिभिजन जुन यहाँ चाहिँ तपाईँले बोलाउनु भयो तपाईँलाई धन्यवाद, हाम्रो प्राविधिकमा हुनुहुन्छ उहाँलाई धन्यवाद, बुद्ध टेलिभिजन परिवारलाई धन्यवाद। अनि यो टेलिभिजन सुरु हुने बित्तिकै पनि म आएको थिएँ, यद्यपि मैले कार्यक्रम गर्ने सल्लाह पनि थियो तर चाहिँ समय दिन सकिनँ, मेन कुरो समय नै रहेछ। अब ठिक छ, अब यो चाहिँ अहिले आज सहकारी पनि गरिन्छ होइन, समय मिलाएर आज यो अवसर दिनुभयो, तपाईँलाई फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु, यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु, र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा चाहिँ फेरि अलिकति लामो समयसम्म बसेर धेरै कुराहरू अन्तरङ्गका कुराहरू गर्ने मन हुँदाहुँदै पनि जानु मन त थिएन छोडेर, जानु पर्यो दुई हात जोडेर, सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला। आहा, साह्रै मिठो, नमस्कार। हस्, यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मेरो अतिथि गणेश भण्डारी असाध्य शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, एमसिआरबाट मिठो साथ दिनुहुने नारायणजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, म भागवत भट्टराई अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै आज्ञा माग्छु। नमस्कार, हेर्दै गर्नुहोस् बुद्ध टेलिभिजन।